सो हामी टाइम पिरियड स्टार्ट गर्छौँ। त्योभन्दा अगाडि हामी पहिलाको भिडियोमा बाट हामी के कन्क्लुजनमा आयौँ, जुन हामी एक्सप्रेसन इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन गऱ्यौँ पहिलाको भिडियोमा, त्यसमा के कन्क्लुजनमा आयौँ भन्दाखेरि कुनै पनि सिम्पल हार्मोनिक मोसन है 2N4O जुन चाहिँ सिम्पल हार्मोनिक छ भने त्यो मोसनमा चाहिँ हामी एउटा सर्कुलर मोसन एज्युम गर्न सक्छौँ जसको रेडियस चाहिँ एम्प्लिच्युडसित बराबर होस् है। कसको एम्प्लिच्युड? त्यो 2N4O मोसन सिम्पल हार्मोनिक मोसनको एम्प्लिच्युडसँग बराबर होस् है, जसको रेडियस। र हाम्रो चाहिँ यसको यो सर्कुलर मोसनको पार्टिकल भेलोसिटी जुन ओमेगा थियो त्यो भेलोसिटी के होस् त, यो 2N4O मोसनबाट जुन टाइम पिरियड आउँछ हो यसको टाइम पिरियडसित बराबर होस् है। जस्तै हाम्रो चाहिँ बडी चाहिँ सिम्पल हार्मोनिक मोसनमा हिँडिरहेछ, सिम्पल हार्मोनिक मोसन भन्ने बित्तिकै के बुझिन्छ, 2N4O मोसन है, ओसिलेटोरी मोसन बुझिन्छ है। ओसिलेटोरी मोसनमा एउटा म्याक्सिमम डिस्प्लेसमेन्ट भन्दाखेरि हाम्रो मिन पोजिसनदेखि स्ट्रिम पोजिसनको डिस्टेन्स जुन चाहिँ हामी एम्प्लिच्युड भन्छौँ है, त्यही बराबरको हामी के एज्युम गर्ने, एउटा सर्कल एज्युम गर्ने जसको रेडियस एम्प्लिट्युडसित बराबर होस्। ठिक छ, यहाँसम्म ठिक छ है। भनेपछि यो सिम्पल हार्मोनिक मोसनको जुन टाइम पिरियड छ यसको टाइम पिरियड पनि त्यही होस् है। पार्टिकललाई सर्कुलर मोसनमा यसरी मुभ गर्दाखेरि त्यसको टाइम पिरियड पनि त्यही होस् है। वान साइकल कभर गर्नलाई ओसिलेटोरी मोसनमा जति टाइम लाग्छ त्यति नै टाइम यसमा लागोस् भन्न खोजेको है। त्यहाँबाट चाहिँ हामी फर्मुलाहरू सबै डिराइभ गर्न सक्छौँ है। कुनै पनि सिम्पल हार्मोनिक मोसनको फर्मुलाहरू यसरी सर्कल एज्युम गरेर डिराइभ गर्न सक्छौँ है। ठिक छ है। भनेपछि हाम्रो सिम्पल हार्मोनिक मोसनको टाइम पिरियड के कसको टाइम पिरियडसित बराबर हुने रहेछ, त्यो सर्कुलर मोसनको टाइम पिरियड। भन्नु मतलब त्यो सर्कुलर मोसनमा जुन हामी ओमेगा मानेको थियौँ है, त्यो ओमेगाले जुन 2π/T हुन्छ जुन टाइम पिरियड होइन, टोटल एङ्गल चाहिँ हाम्रो के भयो 2π भयो होइन, र टोटल एङ्गल 2π कभर गर्नको लागि एङ्गुलर भेलोसिटी ओमेगाले कति टाइम लाग्छ, टी टाइम लाग्छ। यो टाइम पिरियड चाहिँ हाम्रो ओसिलेटोरी मोसन अथवा सिम्पल हार्मोनिक मोसनको टाइम पिरियडसँग सेम हुन्छ भन्न खोजेको है। भनेपछि अब हाम्रो सिम्पल हार्मोनिक मोसनमा हामी के गर्यौँ त, एक्सिलरेसन इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई भनेर हामी डिराइभ गऱ्यौँ है, सिम्पल हार्मोनिक मोसनको लागि है। ठिक छ है। हामीले चाहिँ डिराइभ गरेको थियौँ त्यो उसको लागि, तर चाहिँ यहाँ हाम्रो डाइरेक्टली के भयो, यसरी हामी डिराइभ गरेको थियौँ है, एक्सिलरेसन इजकल टु माइनस ओमेगा स्क्वायर वाई भनेर डिराइभ गरेका थियौँ। त्यहाँबाट एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु वाई भयो, त्यही भएर यो चाहिँ सिम्पल हार्मोनिक मोसन भयो भनेर भन्यौँ है। भनेपछि यो सिम्पल हार्मोनिक मोसन भएपछि त्यसको एक्सिलरेसन के हुने रहेछ त, माइनस ओमेगा स्क्वायर वाई नै हुने रहेछ। ठिक छ है। 2N4O मोसन सिम्पल हार्मोनिक छ भने त्यसको एक्सिलरेसन के हुँदो रहेछ, माइनस ओमेगा स्क्वायर वाई नै हुँदो रहेछ। ठिक छ। भनेपछि ओमेगा भनेको के त, ओमेगा भनेको 2π/T है, 2π/T जुन टाइम पिरियड टी छ त्यो टाइम पिरियड चाहिँ सर्कुलर मोसनको टाइम पिरियड भयो र ओसिलेटरी मोसनसँग पनि त्यही टाइम पिरियड बराबर भयो। ठिक छ है। भनेपछि अब हाम्रो टाइम पिरियडको रिलेसन हामी निकाल्न गइरहेको छौँ। टाइम पिरियड टी इजकल टु हामी के लेख्न सक्छौँ, 2π/ω लेख्न सक्छौँ है। र हाम्रो यो रिलेसनबाट हामी के आउँछ, ओमेगा इजकल टु a/√a/y भनेर आउँछ। ठिक छ। ओमेगा इजकल टु a/y भनेर आउँछ है। अब यहाँ माइनस भन्ने कुरा आउँछ है, माइनस a/y, त्यो चाहिँ माइनस किन हटाइदिएको भन्दाखेरि एक्सेलरेसनको म्याग्निच्युडमा लिएको है। माइनसले के डिनोट गर्छ भन्दाखेरि एक्सिलरेसनले यो डिस्प्लेसमेन्ट छ जुन वाईको डिरेक्सनको अपोजिट डिरेक्सनमा लाग्छ एक्सिलरेसन, त्यही भएर त्यो नेगेटिभ साइनले त्यो ऊ गर्छ है। अब मैले चाहिँ यहाँ भित्र माइनस लेखिदिएँ भने, रुटभित्र माइनस भयो भने
के हुन्छ हाम्रो यो म्याथमेटिकल्ली इनभ्यालिड हुन जान्छ। कुरा बुझिन्छ? बुझिन्छ है है। मैले यहाँ रुटभित्र माइनस लेखेँ भने त्यो के हुन्छ? म्याथमेटिकल्ली इनभ्यालिड हुन जान्छ है। म्याथमेटिकल्लीमा चाहिँ हाम्रो जस्ट हामी म्याग्निट्युडसित काम चलाउँ, ए बाई वाई है। त्यहाँ माइनसको के मिनिङ छ त? माइनस बनेको माइनस टू माइनस थ्री यसरी त्यसको नेगेटिभ भ्यालु नेगेटिभ इन्टिजरसित मतलब छैन। ठिक छ त्यहाँ? ठिक छ है। त्यो नेगेटिभ साइनले के डिनोट गरेछ? भ्याक्टरको कुरा डिनोट गरेछ है। भ्याक्टरमा नेगेटिभ साइन हुन्छ है। त्यो भ्याक्टरमा भएको नेगेटिभले माइनस टू माइनस थ्री यस्तो नेगेटिभ इन्टिजर डिनोट गर्दैन है। कुरा बुझिन्छ यहाँसम्म? कुरा बुझिन्छ है। त्यही भएर हाम्रो एक्सिलरेसन नेगेटिभ पोजिटिभ त्यस्तो इन्टिजर नेगेटिभ पोजिटिभ आउने कुरा हुँदैन है। एक्सिलरेसन इजकल टु माइनस टू, एक्सिलरेसन इजकल टु थ्री थ्री टू यस्तो एक्सिलरेसनको के हुन्छ? सिर्फ म्याग्निच्युड हुन्छ। सबसे मिनिमम भ्यालु जिरो, जिरोबाट कति सबसे म्याक्सिमम जति पनि हुनसक्छ है। जिरो भनेको सबसे मिनिमम भ्यालु हो है। माइनस टू माइनस थ्री आयो भने के बुझ्ने? म्याग्निच्युड दुई तिन छ है, टू अथवा थ्री छ, तर त्यसको डिरेक्सन के छ? कसैको रिलेटिभमा अपोजिट छ है, कुनै अर्को भ्याक्टरको रिलेटिभमा अपोजिट छ। त्यो कुरा बुझ्नुपर्छ है। ल यति सक्यो भनेपछि हामी यहाँ ओमेगा इजकल टु ए बाई वाई लेखेको यो अन्डर रुटमा बुझ्यो है, माइनस किन नलेखेको त्यो पनि बुझ्यो है। टाइम पिरियड इजकल टु टु पाई बाई ओमेगा भनेको हामी अन्डर रुट के लेख्न सक्छौँ? ए बाई वाई लेख्न सक्छौँ, सक्छौँ है। यसलाई चाहिँ हामी टी इजकल टु टु पाई अन्डर रुट वाई बाई ए लेख्न सक्छौँ है। ठिक छ। टाइम पिरियड भनेको हाम्रो के हुन्छ? टू पाई वाई भनेको के हो? डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट हो। ए भनेको हाम्रो एक्सिलरेसन हो। ठिक छ, ठिक छ है। यो एक्सिलरेसन के को हो? के को एक्सिलरेसन हो? यो चाहिँ सिम्पल हार्मोनिकको एक्सिलरेसन हो। र अर्को कुरा, एक्सिलरेसन पत्ता लगाउँदाखेरि हाम्रो एक्सिलरेसनको के आएको थियो भ्यालु? माइनस ओमेगा स्क्वायर आ वाई भनेर आएको थियो है। भनेपछि यहाँ सिम्पल हार्मोनिक मोसनमा एक्सिलरेसन पनि के हुँदो रहेछ त? कन्स्ट्यान्ट हुँदो रहेनछ। कुरा बुझिन्छ? बुझिन्छ है। एक्सिलरेसन पनि भेराइ गर्दो रहेछ वाईसित है। जति ठुलो वाई त्यति ठुलो एक्सिलरेसन है। मेन पोजिसनबाट जति टाढा गयो, जति टाढा गयो त्यति ठुलो एक्सिलरेसन हुन्छ है। र जसरी यो मेन पोजिसन टुवार्ड्स द मेन पोजिसन भयो, ठ्याक्क मेन पोजिसनमा हुँदाखेरि यसमा एक्सिलरेसन इजकल टु जिरो हुन्छ है। एक्सिलरेसन इजकल टु जिरो मेन पोजिसनमा हुन्छ। र म्याक्सिमम कतिखेर हुन्छ? म्याक्सिमम भनेको ए इजकल टु माइनस ओमेगा स्क्वायर वाई एम्प्लिच्युड है। डिस्प्लेसमेन्ट वाई इजकल टु के हुँदाखेरि? एम्प्लिच्युड है। वाई इजकल टु म्याक्सिमम हुँदाखेरि, वाई म्याक्सिमम भयो भने हाम्रो एक्सिलरेसन पनि म्याक्सिमम हुन्छ। भन्नुको मतलब एक्सट्रिम पोजिसनमा, एक्सट्रिम पोजिसनमा हाम्रो के हुन्छ? एक्सिलरेसन म्याक्सिमम हुन्छ। र मेन पोजिसनमा हाम्रो एक्सिलरेसन के हुन्छ? एक्सिलरेसन जिरो हुन्छ, मिनिमम हुन्छ है। है भनेपछि यहाँ चाहिँ अब हाम्रो सपोज हामी चाहिँ यसलाई ओमेगा स्क्वायर यो नेगेटिभ मान्यौँ होइन, नेगेटिभ पोजिटिभ मान्दा पनि हाम्रो टाइम पिरियड के हुन्छ? टाइम भनेको यहाँ नेगेटिभले के डिनोट गरेछ है? एक्सिलरेसन टुवर्ड्स यसरी भयो, एक्सिलरेसनको डिरेक्सन यसरी भयो, र एक्सिलरेसनको डिरेक्सन यसरी भयो। यो चाहिँ डिस्प्लेसमेन्टको डिरेक्सन हो है, डिस्प्लेसमेन्टको डिरेक्सन यो हो है। पार्टिकल यसरी यतातिर डिस्प्लेस भयो भनेर डिस्प्लेसमेन्ट भ्याक्टर यो भयो है, डिस्प्लेसमेन्ट भ्याक्टर यो भयो। ठिक छ, यसरी जिरोदेखि त्यो है। र पार्टिकल यता पुगेपछि, एक्सट्रिम पोजिसनमा पुगेपछि फेरि यतातिर आउँछ है। भनेपछि यो डिस्प्लेसमेन्टलाई वाई मानेको हो त? होइन है। यो डिस्प्लेसमेन्टलाई वाई मानेको भए त यता एक्सट्रिम पोजिसनबाट मेन पोजिसनको डिस्प्लेसमेन्ट है, फ्रम एक्सट्रिम पोजिसन टु मेन पोजिसन, त्यो डिस्प्लेसमेन्टलाई हामी वाई मानेको भए हाम्रो एक्सिलरेसन इजकल टु ओमेगा स्क्वायर वाई हुन्थ्यो, माइनस हुन्थेन। ठिक छ यहाँसम्म? ठिक छ है। एक्सिलरेसन इजकल टु
ओमेगा स्क्वायर वाई हुन्थ्यो, माइनस हुँदैन थियो कति बेला, इफ हामी चाहिँ एक्सट्रिम पोजिसनदेखि चाहिँ डिस्प्लेसमेन्ट मान्यौँ भने, वाई इजकल टु एक्सट्रिम पोजिसन टुवार्ड्स मिन पोजिसन। पार्टिकल सपोज यहाँ छ है, यो चाहिँ एक्सट्रिम पोजिसन हो है, यो चाहिँ एक्सट्रिम पोजिसन हो, यो चाहिँ मिन पोजिसन हो है, यो मिन पोजिसन, यो चाहिँ फेरि एक्सट्रिम पोजिसन अर्को है। एक्सट्रिम पोजिसनदेखि टुवार्ड्स मिन पोजिसन हामी डिस्प्लेसमेन्ट लिग्यो भने, वाई लिग्यो भने, त्यतिखेर चाहिँ हाम्रो एक्सिलरेसनको डिरेक्सनसित सेम हुन्छ र हामी एक्सिलरेसन इजकल टु ओमेगा स्क्वायर वाई लेख्न पाउँछौँ है, माइनस लेख्नु पर्दैन है। तर हामीले चाहिँ के लिगेछौँ, पार्टिकलको डिस्प्लेसमेन्ट कहाँबाट मेजर गरिरहेछौँ, मिन पोजिसनदेखि मेजर गरिरहेछौँ वाई भनेर है, है वाई भनेर मेजर गरिरहेछौँ। त्यो पार्टिकल चाहे यता जाओस् चाहे यता आओस्, मोसनसित हामी कुरा गरे छैनौँ है, चाहे पार्टिकल त्यो यता मुभ गरिरहेछ चाहे यता मुभ गरिरहेछ, त्यसित हामी मतलब छैन। हाम्रो चाहिँ त्यसको पोजिसन कहाँदेखि मेजर गर्ने, सपोज पार्टिकल चाहिँ यताबाट यता गइरहेछ है, यता गइरहेछ भनेपछि त्यति बेला पनि हाम्रो वाई भनेको के हो, फ्रम द मिन पोजिसन है, वाई भनेको फ्रम द मिन पोजिसन, मिन पोजिसनबाट कति टाढा छ भनेर हाम्रो वाई हो है। त्यही भएर हाम्रो वाई चाहिँ जहिले सुकै के हुने रहेछ, एक्सिलरेसनसित जहिले सुकै अपोजिट डिरेक्सनमा हुँदो रहेछ है। एक्सिलरेसनको डिरेक्सन जहिले सुकै यता हुन्छ, चाहे त्यो त्यो बडी चाहिँ चाहे यतातिर मुभ गरोस् चाहे यतातिर मुभ गरोस् है, जतिखेर पनि एक्सिलरेसन यतैतिर हुन्छ। र पार्टिकल यहाँ छ भने है, पार्टिकल यहाँ छ भने, हाम्रो पार्टिकल यहाँ छ भने हाम्रो एक्सिलरेसन कता हुन्छ, यतातिर हुन्छ ठिक छ। र वाई कतातिर हुन्छ, डिस्प्लेसमेन्ट वाई यतातिर हुन्छ, वाई भनेको हामी जहिले सुकै मिन पोजिसनबाट पार्टिकलको डिस्प्लेसमेन्ट लिने हो, मिन पोजिसनबाट कति टाढा छ भनेर ठिक छ। ठिक छ है, ल यो चाहिँ यति भयो, यति कुराको आइडिया भयो है। अब चाहिँ न्युमेरिकल गर्दाखेरि यो यस्तो आइडिया भयो भने त्यतिखेर मिस्टेक हुँदैन ठिक छ। ठिक छ है, अब हाम्रो चाहिँ यो के भयो, टाइम पिरियड इजकल टु डिस्प्लेसमेन्ट बाई एक्सिलरेसन भयो है, डिस्प्लेसमेन्ट बाई एक्सिलरेसन। अब हाम्रो फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी भनेको, फ्रिक्वेन्सी भनेको के हो त, हाम्रो फ्रिक्वेन्सी भनेको पार्टिकलले ओसिलेटरी मोसनमा हिँडिरहेछ है, सिम्पल हार्मोनिक मोसनमा हिँडिरहेछ, एक्सट्रिम पोजिसन, एक्सट्रिम पोजिसन, मेन पोजिसन है। सपोज पार्टिकलको भेलोसिटी चाहिँ जहाँबाट सुरु होस्, हामीलाई त्यो पार्टिकलको भेलोसिटी कहाँबाट मोसन स्टार्ट भयो त हामीलाई मतलब हुँदैन है, है सिम्पल हार्मोनिक मोसनमा छ भने छ है, छ भने छ, कहीँबाट रेस्टबाट सुरु हुँदैन है, कहीँ एक्सट्रिम पोजिसनबाट चाहिँ खसालिदियो यताउति त्यो हामी मतलब राख्दैनौँ, हामी सिर्फ यति मतलब राख्छौँ कि यो चाहिँ सिम्पल हार्मोनिक मोसनमा छ। सपोज हामी चाहिँ यहाँबाट चाहिँ स्टेट वानदेखि हामी यहाँ मानौँ है, स्टेट वान यो हो है, यहाँबाट चाहिँ हामी यसको चाहिँ साइकल मान्न थाल्यौँ है, त्यसको साइकल यहाँदेखि मान्न थाल्यो भने यो बडी चाहिँ यसरी गइरहेछ, सपोज यसरी गयो है, यसरी गयो, यसरी फर्क्यो, फर्केर फेरि यहाँ गयो, फर्केर फेरि यहीँ पुग्यो है, सेम पोजिसनमा पुग्यो, सेम पोजिसन त यसरी पनि आफ्नै पोजिसनमा यहाँ यतिखेर फर्किँदा पनि पुगे थियो होइन, हाम्रो चाहिँ यो चाहिँ एक्सट्रिम पोजिसन भयो है। यो पोजिसनमा कसरी स्टार्ट भयो थियो हाम्रो, यसरी स्टार्ट, भेलोसिटीको डिरेक्सन कता थियो, यतातिर थियो है, फर्स्ट पोजिसनमा जुन हाम्रो कहाँबाट हामी रिफरेन्स मानिरहेछौँ, यहाँबाट हामी मोसनको रिफरेन्स मानिरहेछौँ है, फर्स्ट स्टेटमा, फर्स्टमा चाहिँ हाम्रो भेलोसिटी, यो पार्टिकल चाहिँ यता मुभ गरिरहेको थियो, भेलोसिटीको डिरेक्सन यता थियो है, यसरी मुभ गर्यो, यसरी फर्केर आयो, आफ्नै पोजिसनमा आयो है, भनेपछि यो कम्प्लिट साइकल भएन है, आफ्नै पोजिसनमा आउने बित्तिकै त्यसको कम्प्लिट साइकल हुँदैन है, आफ्नो स्टेटमा आयो तर यसको भेलोसिटीको डिरेक्सन के छ, जस्ट अपोजिट छ, त्यो कुरा यहाँ बुझ्न पऱ्यो है, भेलोसिटीको डिरेक्सन जस्ट अपोजिट छ, यसरी पहिलाको स्टेटसित म्याच खाएन है, पहिलाको स्टेटसित के गएन, म्याच खाएन भेलोसिटीको डिरेक्सन है, त्यही भएर यो चाहिँ एउटा कम्प्लिट साइकल भएन,
यो चाहिँ यसरी जान्छ, यहाँसम्म जान्छ, फेरि एक्सट्रिम पोजिसनमा पुग्छ, फेरि यहाँबाट फर्केर आउँछ, यसरी फर्केर आउँदाखेरि फेरि आफ्नै पोजिसनमा आउँछ, मेन पोजिसन। मेन पोजिसनमा अहिले चाहिँ के हुन्छ यसको भेलोसिटीको डिरेक्सन, सबसे सुरुको जहाँबाट स्टार्ट भएको थियो त्यहाँसित म्याच खायो है, त्यहाँसित म्याच खायो। अब योलाई यसलाई हामी के भन्न सक्छौँ, एउटा कम्प्लिट साइकल पुरा भयो भन्न सक्छौँ। ठिक छ, ठिक छ है। यसलाई हामी सर्कुलर मोसनबाट हेर्दा पनि है, पार्टिकल यसरी गह भने ठ्याक्कै यसको के हो मेन पोजिसन त यहाँ हो कि होइन, यो मेन पोजिसन, यो स्ट्रिम पोजिसन, यो चाहिँ मेन पोजिसनको हो। ठिक छ, यसको हामी यसरी यसित यसरी रिफरेन्स मानौँ है। ठिक छ, यो मेन पोजिसन भयो भनेपछि यो पोजिसनदेखि यो पोजिसनमा पुग्दाखेरि होइन, यो पोजिसनदेखि यो पोजिसनमा पुग्दाखेरि हाम्रो चाहिँ के यो कम्प्लिट साइकल भयो त भएन है। एक किसिमले हेर्दाखेरि यसको डिरेक्सन यतातिर हो, यहाँ यो पोजिसनमा पुग्दाखेरि यसको डिरेक्सन यतातिर हो। मेन पोजिसनबाट मेन पोजिसनमा आउँदैमा एउटा कम्प्लिट साइकल हुँदैन है। अब फेरि यो यसरी आएर यहाँ आएर यसरी आएर चाहिँ यहीँ आयो भने, वान पोजिसनमै आयो भने त्यसलाई हामी कम्प्लिट साइकल मान्न सक्छौँ है। कम्प्लिट साइकल त्यतिखेर भयो, यसरी कम्प्लिट साइकल भयो। अब चाहिँ फेरि के गर्छ, रिपिट गर्छ है, भनेपछि त्यो एउटा कम्प्लिट साइकल हो। भनेपछि ओसिलेटोरी मोसनमा कम्प्लिट साइकल भनेको बुझियो, बुझियो है। भनेपछि फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा, एक सेकेन्ड टाइममा त्यसले कतिचोटि चाहिँ त्यसले यसरी कम्प्लिट साइकल कभर गर्छ है, कतिवटा कम्प्लिट साइकल त्यसले कम्प्लिट गर्छ है, कतिवटा साइकल कम्प्लिट गर्छ एक सेकेन्डमा, त्यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ। ठिक छ, फ्रिक्वेन्सी भनेको नम्बर अफ कम्प्लिट ओसिलेसन, ओसिलेसन भनेको यहाँ के भयो, कम्प्लिट ओसिलेसन, यसरी गएर यसरी आएर फेरि यहीँ फर्किनुलाई है, त्यही उसमा आउनुलाई एउटा ओसिलेसन भन्छ, वान कम्प्लिट ओसिलेसन है। एकचोटि यसरी एक्सट्रिम पोजिसनमा गएर यसरी फर्किएर यहाँ अर्को एक्सट्रिम पोजिसनमा पुगेर फेरि मेन पोजिसनमा पुग्यो भने त्यसलाई हामीलाई एकचोटि ओसिलेसन भयो है। यसलाई चाहिँ एक्सट्रिम पोजिसनको रिफरेन्समा पनि हामी गर्न सक्छौँ। एक्सट्रिम पोजिसनबाट चाहिँ यसरी गयो, अर्को एक्सट्रिम पोजिसनमा पुग्यो, फेरि फर्केर आयो, भनेपछि यो के भयो, कम्प्लिट साइकल भयो है। एक्सट्रिम पोजिसनबाट चाहिँ यसरी गएर अर्को एक्सट्रिम पोजिसनमा पुग्यो, फेरि त्यहाँबाट चाहिँ के भयो, आफ्नै एक्सट्रिम पोजिसनमा आयो है, त्यही उसमा आयो है, त्यो उसमा आउँदाखेरि एउटा कम्प्लिट साइकल भयो, एउटा कम्प्लिट ओसिलेसन भयो है। र यो एक सेकेन्डमा, एक सेकेन्डमा कतिवटा यस्तो कम्प्लिट ओसिलेसन गर्छ, यसरी गएर यसरी कतिचोटि त्यो ओसिलेसन कम्प्लिट गर्छ एक सेकेन्डमा, त्यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ है। र टाइम पिरियड भनेको के हो त, यसलाई यहाँदेखि यो वान पोजिसनदेखि यसरी गएर अर्को एक्सट्रिम पोजिसन, फेरि फर्केर त्यही एक्सट्रिम पोजिसनमा आउनलाई कति टाइम लाग्यो, त्यो टाइमलाई हामी टाइम पिरियड भन्छौँ। ठिक छ, ठिक छ। अब फ्रिक्वेन्सी इजकल टु हामी के लेख्न सक्छौँ, टाइम पिरियड। भनेपछि टाइम पिरियड भनेको के, टाइम पिरियड भनेको बुझ्यौँ है, टाइम पिरियड भनेको एकचोटि यसरी गएर यसरी फर्क्यो भने कति टाइम लाग्यो, त्यो टाइम पिरियड भयो होइन। सपोज टाइम पिरियड इजकल टु 0.5 भयो, 0.5 सेकेन्ड लाग्यो है, भनेपछि एक सेकेन्डमा त कतिचोटि हान्ने रहेछ, एक साइकल हान्नलाई टाइम कति लाग्यो, 0.5 सेकेन्ड लाग्यो, वान साइकल हान्नलाई है कति लाग्यो, 0.5 सेकेन्ड लाग्यो है। भनेपछि हामीले चाहिँ कतिवटा साइकल हान्छ त्यो साइकललाई हामी फ्रिक्वेन्सी भन्छौँ है। एक सेकेन्डमा कतिवटा साइकल हान्छ त, यसरी गर्दाखेरि 1/0.5 × 1 भयो कि भएन, भयो नि। भनेपछि यो 1/0.5 भनेको के रहेछ, टाइम पिरियड रहेछ कि छैन, 0.5 ठाउँमा हामी टी लेखिदिउँ। ठिक छ, त्यो टाइम भनेको 0.5 सेकेन्ड टाइम भनेको के हो, टाइम पिरियड हो, त्यो टाइम चाहिँ एक साइकल हान्नको लागि लागेको टाइम हो। ठिक छ, भनेपछि यो भनेको हाम्रो के भयो त, फ्रिक्वेन्सी भयो होइन। कतिवटा साइकल हान्यो त, 1/t × 1 है, 1/t फ्रिक्वेन्सी भनेको 1/t हुँदो रहेछ, यसमा कुनै डाउट छैन है। फ्रिक्वेन्सी भनेको 1/टाइम पिरियड,
एक साइकल हान्नलाई कति टाइम लाग्छ त्यो टाइमलाई हामी फ्री टाइम पिरियड भन्छौँ है। भनेपछि एक सेकेन्डमा कतिवटा साइकल हान्छ, कतिवटा ओसिलेसन कम्प्लिट गर्छ, कम्प्लिट ओसिलेसन कतिवटा हुन्छ त त्यो त्यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ होइन। भनेपछि फ्रिक्वेन्सी के आयो त वान बाई टी आयो। फ्रिक्वेन्सी भनेको वान बाई टाइम पिरियड, ठिक छ। टाइम पिरियड भनेको हामी निकालिसकेको छौँ, टाइम पिरियड भनेको यहाँ छ माथि है, यसरी के निकालिको सकेको छौँ वान बाई, अब के भयो टाइम पिरियडको ठाउँमा वान बाई टू पाई, टाइम पिरियडको ठाउँमा हामी के लेख्छौँ डिस्प्लेसमेन्ट बाई एक्सिलरेसन, ठिक छ। ठिक छ है, यसलाई हामी यसरी लेख्न सकिन्छ वान बाई टू पाई, ठिक छ। माथि लेखेँ है यो चाहिँ माथि लेखेँ यसरी, ठिक छ। वान बाई टू पाई यो डिनोमिनेटर तल हो, यो चाहिँ मैले माथि लेख्दाखेरि एक्सिलरेसन माथि जान्छ डिवाइड बाई डिस्प्लेसमेन्ट तल हुन्छ है माथि लेख्दाखेरि। यसलाई चाहिँ यसरी पनि गर्न सकिन्छ, यो अलि म्याथमेटिक्स यो कम्प्लेक्स छैन होइन, तर कोही कोहीले कम्प्लेक्स लाग्न सक्छ भने वान बाई टू पाई भयो है, यहाँ चाहिँ डिस्प्लेसमेन्ट बाई यसरी एक्सिलरेसन छुट्टा छुट्टै हामी लेख्न सक्छौँ, ठिक छ। छुट्टा छुट्टै लेख्न सक्छौँ वान बाई टू पाई। अब यो चाहिँ हाम्रो के भयो, यो एक्सिलरेसनवाला चाहिँ माथि यसरी लान सकिन्छ, ठिक छ। ठिक छ है, भनेपछि यो चाहिँ एसिसी एक्सिलरेसन डिभाइड बाई रुट डिस्प्लेसमेन्ट भयो, ठिक छ। यहाँसम्म ठिक छ है, यसलाई हामी के लेख्न सक्छौँ वान बाई टू पाई। अब यो दुईवटा रुटलाई एउटै रुट बनायो भने एक्सिलरेसन यसरी माथि छुट्टा जस्तै यहाँ अहिले जोडिदिने है। भनेपछि वान बाई टू पाई एक्सिलरेसन बाई डिस्प्लेसमेन्ट के आयो त हाम्रो फ्रिक्वेन्सी आयो। अब हामी वेभ लेन्थको कुरा गर्छौँ। वेभ लेन्थ भनेको एउटा कम्प्लिट साइकल हान्दाखेरि कति डिस्टेन्स कभर हुन्छ त्यो चाहिँ हाम्रो वेभ लेन्थ हो है। एउटा एक्सट्रिम पोजिसनबाट सपोज मैले माने यसरी गयो, अर्को एक्सट्रिम पोजिसनमा पुग्यो, यो मेन पोजिसन यो एक्सट्रिम पोजिसन, अर्को एक्सट्रिम पोजिसनमा पुग्यो र फेरि के गर्यो आफ्नै ठाउँमा आयो भने त्यसलाई एउटा कम्प्लिट साइकल भन्ने होइन। त्यो कम्प्लिट साइकल हान्दाखेरि कति डिस्टेन्स कभर गर्यो त त्यो डिस्टेन्सलाई हामी वेभ लेन्थ भन्छौँ है। भनेपछि वेभ लेन्थ इज इक्वल टु के हुँदो रहेछ त यहाँ टू टाइम्स एम्प्लिट्युड हुँदो रहेछ, हुँदो रहेछ कि रहन्छ। एम्प्लिट्युड भनेको टू टाइम्स एम्प्लिट्युड होइन, एम्प्लिट्युड भनेको यति हो, यसलाई हामी एम्प्लिट्युड भन्छौँ है। म्याक्सिमम् डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन, मेन पोजिसनबाट म्याक्सिमम् डिस्प्लेसमेन्ट पार्टिकलको हुनसक्ने त्यो चाहिँ एम्प्लिट्युड भयो। फेरि यहाँ के भयो एम्प्लिट्युड भयो है ए ए, अब फेरि यहाँ यसको पनि यहाँ आउँदाखेरि यो ए प्लस यो ए, कतिवटा ए भयो चारवटा ए भयो है, फोर ए भयो, ठिक छ। भनेपछि वेभ लेन्थ भनेको के रहेछ फोर टाइम्स एम्प्लिट्युड हुँदो रहेछ है, यसरी म्याग्निच्युडमा यो हुँदो रहेछ, ठिक छ। ठिक छ, तर हामी चाहिँ उसमा गर्दाखेरि भेलोसिटीको टर्ममा लेख्दाखेरि कसरी लेख्ने त, भेलोसिटीको टर्ममा लेख्दाखेरि है यो मेन पोजिसन एक्सट्रिम पोजिसन, भेलोसिटीको टर्ममा लेख्दाखेरि भेलोसिटी इन्टु टाइम है टाइम पिरियड, ठिक छ। कति भेलोसिटीले हिँडिरहेछ, तर यहाँ चाहिँ हाम्रो भेलोसिटी कन्स्टेन्ट भएन है, यसमा चाहिँ यो लेख्न पाइएन, ठिक छ। ठिक छ है, सिम्पल हार्मोनिक मोसनमा चाहिँ ल्याम्डा इजकल टु भेलोसिटी इन्टु टाइम पिरियड लेख्न गलत हो है। किन, एउटा कन्स्ट्यान्ट भेलोसिटीले हिँडिरहेछ भने बल्ल हामी चाहिँ के लेख्न पाइयो ल्याम्डा इजकल टु भेलोसिटी इन्टु टाइम, भेलोसिटी इजकल टु डिस्टेन्स बाई टाइम कतिखेर हुन्छ, यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने, कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ भने मात्र हामी त्यो लेख्न पाउँछौँ। तर यहाँ सिम्पल हार्मोनिक मोसनमा भेलोसिटी कन्स्ट्यान्ट हुँदैन है। भनेपछि यो भेलोसिटी के को भेलोसिटी रहेछ त, यो फर्मुला लेख्यो भने यो भेलोसिटी चाहिँ हाम्रो त्यो सर्कुलर मोसन जुन मानेछौँ त्यो सर्कुलर मोसनको भेलोसिटी हो है। किन, किनभने यसको यहाँ चाहिँ यसको कम्प्लिट साइकल है भनेको यसको कम्प्लिट साइकल एउटै हो, फेरि यो भेलोसिटीले यो टाइम पिरियडमा हिँड्यो भने त यसको वेभ लेन्थ कति आयो, यसको सर्कमफेरेन्स आयो, आयो कि आएन, आयो है। हाम्रो चाहिँ यो भेलोसिटी
कन्सटेन्ट हो, सर्कुलर सर्कुलर मोसनमा हामी जुन एज्युम गर्थ्यौँ त्यो भेलोसिटी चाहिँ कन्सटेन्ट हो है, त्यो कन्सटेन्ट भेलोसिटीले हिँड्छ बरु है सर्कुलर मोसनमा। तर यसको फुट्टा पर्पेन्डिकुलर के हुन्छ, कन्सटेन्ट भेलोसिटीले हिँड्दैन, ठिक छ। यसको स्याडो के हुन्छ, यो जुन स्याडो स्याडोवाला हामी गरेको थियौँ है, त्यो चाहिँ के हुन्छ, कन्सटेन्ट भेलोसिटीले हिँड्दैन है। यो सर्कुलर मोसनमा पार्टिकल चाहिँ त्यसैको करेस्पोन्डिङ है, यो यसैको करेस्पोन्डिङ हाम्रो सर्कुलर मोसनमा चाहिँ पार्टिकल चाहिँ के भन्छ, कन्सटेन्ट भेलोसिटीले हिँड्छ है। र यो भेलोसिटी मान्यो भने यो भेलोसिटी इन्टु टाइम पिरियड गर्दाखेरि के आउँछ, जुन वेभलेन्थ आउँछ, त्यो वेभलेन्थ भनेको डिस्टेन्स भनेको कसको डिस्टेन्स भयो त, यसको डिस्टेन्स भयो है, यो सर्कुलर पाथको डिस्टेन्स भयो है, ठिक छ। तर यहाँ डेफिनेसन अनुसार हाम्रो वेभलेन्थको फर्मुला चाहिँ रङ भयो है। द वेभलेन्थ अफ अ पार्टिकल इन सिम्पल हार्मोनिक मोसन इज द लिनियर डिस्टेन्स ट्राभल बाई द पार्टिकल इन वान ओसिलेसन भनेछ है। लिनियर डिस्टेन्स ट्राभल्ड बाई द पार्टिकल इन वान ओसिलेसन भनेछ। सिम्पल हार्मोनिक मोसन भन्ने बित्तिकै टु एन्ड फ्रो मोसन हुन्छ, ओसिलेटोरी मोसन हुन्छ है। भनेपछि यहाँ ओसिलेटोरी मोसनमा एक कम्प्लिट साइकल हान्यो भने त फोर टाइम्स एम्प्लिच्युड आउँछ वेभलेन्थको फर्मुला होइन। भेलोसिटी इन्टु टाइम गऱ्यो भने, टाइम पिरियड गऱ्यो भने हाम्रो यो मिल्दै मिल्दैन, यो चाहिँ रङ हो है, बुकमा गरेको रङ हो। वेभलेन्थ इजकल टु भेलोसिटी इन्टु टाइम पिरियड गरेछ, त्यो चाहिँ रङ हो है, एकदमै बिल्कुलै रङ हो त्यो। अब हाम्रो फेज एङ्गल छ, फेज एङ्गल भनेको ऊ गरौँ है। अब यहाँबाट चाहिँ यो सर्कुलर मोसन, अब यदि यो भेलोसिटी कन्सटेन्ट मानेर यो भेलोसिटी इन्टु टाइम पिरियड गऱ्यो भने यो चाहिँ के को ल्याम्डा भनेको के को आउँछ, ल्याम्डा भनेको जुन डिस्टेन्स हुन्छ त्यो डिस्टेन्स भनेको यो सर्कलको पेरिमिटर आउँछ है, सर्कलको पेरिमिटर आउँछ। त्यही भएर यो पनि मैले गरेन, डेफिनेसन अनुसार यो मिलेन। सर्कलको पेरिमिटर मैले निकाल्ने हो र इज वेभलेन्थ द डिस्टेन्स अफ द सर्कुलर पाथ है, सर्कुलर पाथको डिस्टेन्स त भने छैन। सिम्पल हार्मोनिक मोसन भनेको त के हो, टु एन्ड फ्रो मोसन हो, भनेपछि डिस्टेन्स कसको हुनु पऱ्यो, त्यही पाथको वान कम्प्लिट साइकल त्यही पाथको डिस्टेन्स हुनु पऱ्यो, पऱ्यो कि परेन, पऱ्यो है, भनेपछि त्यो अनुसार चाहिँ हाम्रो रङ भएको हो, ठिक छ यहाँ, ठिक छ है। भनेपछि त्यो हाम्रो चाहिँ ल्याम्डा इजकल टु भेलोसिटी इन्टु टाइम पिरियड होइन, एउटा कम्प्लिट साइकल हान्नलाई जति टाइम लाग्छ है, कुन भेलोसिटीले हानेछ त्यो डिस्टेन्सलाई हामी यहाँ गर्दाखेरि यो भेलोसिटीलाई सर्कुलर पाथमा हिँडेको भेलोसिटी मानेर पनि हामी गर्न सक्दैनौँ। यदि मैले सर्कुलर पाथको सर्कुलर पाथमा एज्युम गरेको पार्टिकलको भेलोसिटी कन्सटेन्ट होइन, किनभने यो त कन्सटेन्ट हुनु पऱ्यो, यो त कन्सटेन्ट हुनु पऱ्यो भेलोसिटी होइन, यो कन्सटेन्ट कतिखेर हुन्छ, यो सर्कुलर पाथमा चाहिँ एज्युम गऱ्यो भने त हाम्रो कन्सटेन्ट हुन्छ, यतिखेर जुन यो ल्याम्डा हुन्छ त्यो ल्याम्डा भनेको के हुन्छ, सर्कुलर पाथको पेरिमिटर हुन्छ है। त्यही भएर यो पनि हाम्रो चाहिँ डिफिनेसन अनुसार यो पनि मिलेन है, त्यही भएर यो पनि हामी हटाइदिउँ। भनेपछि हाम्रो ल्याम्डा इज फोर टाइम्स एम्प्लिच्युड, दिस इज रङ, ल्याम्डा इजकल टु भी इन्टु टी गर्ने चाहिँ रङ हो है। अब हामी चाहिँ फेज एङ्गल गर्छौँ, फेज एङ्गल छिट छिटो, फेज एङ्गल है, ठिक छ। फेज एङ्गलमा के छ भन्दाखेरि है, फेज एङ्गलमा के छ भन्दाखेरि द एङ्गुलर डिस्प्लेसमेन्ट अफ एन ओसिलेटिङ बडी एट एनी स्ट्यान्ड इज कल फेज एङ्गल। एङ्गुलर डिस्प्लेसमेन्ट भनेको पार्टिकल चाहिँ सिम्पल हार्मोनिक मोसनमा मुभ गरिरहेछ, भनेपछि यहाँ एङ्गल कस्तो एङ्गल आउँछ भन्ने हाम्रो दिमागमा अड्के होला है। अड्किँदाखेरि हामी यहाँ मेन यो एक्सट्रिम पोजिसन, यो एक्सट्रिम पोजिसन, पार्टिकल चाहिँ सपोज यहाँ छ, यो पोइन्टमा छ, पार्टिकल चाहिँ यो पोइन्टमा छ है, यो पोइन्टमा हुँदाखेरि यसको एउटा फेज हुन्छ, फेजले के देखाउँछ भन्दाखेरि त्यो पार्टिकल कता मुभ गरिरहेछ है, त्यसको भेलोसिटी कति छ, त्यो कुराहरूको इन्फर्मेसन फेजले राख्छ है। पार्टिकल यो पोइन्टमा छ भने यसको म्याग्निच्युडमा सर्टेन भेलोसिटी हुन्छ है, र पार्टिकल यता मुभ गरिरहेछ भने एउटा फेज भयो, यता मुभ गरेर यहाँसम्म पुग्यो अनि फेरि यहाँ फर्केर यहाँ आयो भन्दाखेरि अहिले चाहिँ यसको भेलोसिटीको डिरेक्सन कता छ, यता छ, भनेपछि यो दुइटा पार्टिकलको फेज फरक फरक हो। कुरा बुझिन्छ?
बुझिन्छ है। फेज भनेको के रहेछ त, फेजले के को इन्फर्मेसन राख्दो रहेछ, त्यो पार्टिकलको डिरेक्सन अफ भेलोसिटी है, पार्टिकलको भेलोसिटीको डिरेक्सन कता छ त्यो इन्फर्मेसन पनि राख्छ होइन, र कति टाढा छ मेन पोजिसनबाट त्यो त्यो इन्फर्मेसन पनि फेजले राख्छ है। भनेपछि पार्टिकल सपोज यहाँ छ है, पार्टिकल सपोज यहाँ पुगेछ र यता मुभ गरेछ भने यसको एउटा फेज हुन्छ है, एउटा फेज है, र यो मुभ गरेर यहाँ पुग्यो एक्सट्रिम पोजिसनमा, एक्सट्रिम पोजिसनबाट फेरि फर्क्यो, फेरि त्यही पोजिसनमा आयो है, अहिले के छ भेलोसिटीको डिरेक्सन यता छ, भनेपछि यो फरक फेज भयो के, त्यो कुरा बुझ्नु पऱ्यो, फरक फेज भयो, एउटै पोजिसनमा हुँदा पनि फरक फेज, ठिक छ, त्यो हामी एङ्गलबाट देखाउँछौँ है। अब यसको करेस्पोन्डिङ सर्कुलर मोसन बनाउ, सर्कुलर पाथ बनाउनु पर्छ, त्यो मैले सिम्पल हार्मोनिक मोसन आउने बित्तिकै मैले भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि एउटा सर्कुलर पाथ बनाउने है, आनन्दले बनाउने, केही हतार छैन, यसरी आनन्दले म बनाउँछु है, यसरी एउटा सर्कुलर पाथ मान्न सकिन्छ है। अब यहाँ सर्कुलर पाथ मान्दाखेरि सपोज हाम्रो पार्टिकल यहाँ छ है, पार्टिकल यहाँ छ भन्नुको मतलब कि त यो पार्टिकल करेस्पोन्डिङ है यहाँ हुनसक्छ कि त यहाँ हुनसक्छ, ठिक छ, ठिक छ है, कि त पार्टिकल यहाँ हुनसक्छ कि त यहाँ हुनसक्छ, ठिक छ है। भनेपछि कि त पार्टिकल यता जान सक्छ यो भनेको मिनिङ, कि त यता आएको हुनसक्छ, त्यो भनेको मिनिङ त्यो हो है, कि त यता जान सक्छ कि त यता, त्यसको भेलिसिटीको डिरेक्सन कि त त्यो यता मुभ हुँदै गरेको हुनसक्छ कि त यता मुभ गरे हुँदै मुभ हुँदै गरेको हुनसक्छ, ठिक छ। त्यो भनेको अब फेज कसरी फरक भयो भन्दाखेरि सपोज यो हाम्रो के हो मेन पोजिसन हो, हाम्रो फेज भनेको के लिने, मेन पोजिसनबाट बनाएको एङ्गल लिने है, मेन पोजिसनबाट चाहिँ हाम्रो यो पार्टिकल यहाँ छ भने कति एङ्गल बनाएको छ, यो टिटा एङ्गल बनाएको छ है, भनेपछि यसको फेज एङ्गल भनेको यो हो, बुझियो, फेज एङ्गल यो टिटा भनेको यो पार्टिकलको फेज एङ्गल भयो है, र यो पार्टिकल है, यो पार्टिकल यता मुभ गरेको हुँदाखेरि बनाएको एङ्गल हुन हुने भयो है, ठिक छ, ठिक छ है, किन किन यो यसरी मुभ गर्दाखेरि कहाँ जान्छ, एक्सट्रिम पोजिसनमा जान्छ, यहाँ पुग्छ, तर यो बडी पनि यसरी मुभ गर्यो भने कहाँ जान्छ, एक्सट्रिम पोजिसनमा जान्छ, त्यही भएर यहाँ भएको पार्टिकलको करेस्पोन्डिङ के हो, यो चाहिँ यतातिर भएको हो है, यतातिर डिरेक्ट यतातिर मुभ गर्दै गरेको यो चाहिँ यसको चाहिँ करेस्पोन्डिङ यो हो, ठिक छ, ठिक छ है। अब हामी यो पार्टिकल चाहिँ सपोज यहाँ पुग्यो, यहाँ पुग्यो भनेदेखि यसको करेस्पोन्डिङ पोजिसन यहाँ छ है, र यो पार्टिकल कता मुभ गरिरहेछ, यसरी मुभ गरिरहेछ, कहाँ पुग्छ, मेन पोजिसनमा पुग्छ है, भेलोसिटी कतातिर छ, टुवार्ड्स मेन पोजिसन, भनेपछि यो यसरी भयो, ठिक छ, ठिक छ है। भनेपछि पार्टिकल यता मुभ गर्दो रहेछ भने त्यसको करेस्पोन्डिङ यहाँ छ, पार्टिकल यता मुभ गरिरहेछ भने त्यसको करेस्पोन्डिङ यहाँ छ है, ठिक छ, करेस्पोन्डिङ यहाँ छ, ठिक छ है। भनेपछि अब यता मुभ गरिरहेछ भने है यसको अर्कै फेज हुन्छ, त्यो फेज भनेको यो भयो, यो एङ्गल भयो, ठिक छ, ठिक छ है, त्यसको के भयो, अर्कै फेज भयो, त्यो फेज एङ्गल भनेको यो भयो है, यदि पार्टिकल कता मुभ गरिरहेछ भने यता मुभ गरिरहेछ भने है, यता मुभ गरिरहेछ भने त्यो फेज एङ्गल कति भयो, यो भयो, फेज एङ्गललाई हामी अल्फाले भनौँ है, अहिलेको फेज एङ्गल अल्फा भयो, ठिक छ, ठिक छ है। भनेपछि यो टिटा इजकल टु हामी के पनि भन्न सक्छौँ, ओमेगा टी, टी भनेको कहाँबाट लिएको टाइम हो, यहाँदेखि टी इजकल टु जिरो यहाँदेखि है, यो मेन पोजिसनदेखि टाइम लिएको हो, ठिक छ, ठिक छ है, जहिलेसुकै त्यो सोच्ने, ओमेगा भनेको कन्स्टेन्ट हो एङ्गुलर भेलोसिटी अफ यो सर्कुलर मोसनको एङ्गुलर भेलोसिटी, ठिक छ, ठिक छ है। ल अब चाहिँ हाम्रो एङ्गुलर फेज पनि आइसक्यो, टिटा इजकल टु ओमेगा टी आइसक्यो, भनेपछि एट टाइम टी
टी इज्कल टू अब हामी टाइम इज्कल टू जिरो टाइम इज्कल टू वान राखेर टाइम इज्कल टू टू राखेर हामी पार्टिकलको के निकाल्न सक्छौँ सबै कुरा इन्फर्मेसनहरू निकाल्न सक्छौँ है त्यो कुरा बुझिन्छ कि बुझिन्न है यही पोजिसनमा पार्टिकल दुईचोटि आउँछ यसको न्युमेरिकल गर्दाखेरि एकदमै रमाइलो हुन्छ है यसको हामी न्युमेरिकल पनि गर्छौँ त्यतिखेर चाहिँ बल्ल अझै राम्रोसित बुझिन्छ है अब हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन अफ सिम्पल हार्मोनिक मोसन छ त्यो चाहिँ अर्को भिडियोमा म गराउँछु।